नमस्ते, वेलकम बैक टू माई च्यानल। र आज हामी आएका छौँ सिद्धार्थ होटल नेपालगञ्जमा। र सिद्धार्थ होटल नेपालगञ्जको जुन रूफटप रेस्टुरेन्ट छ समिट लन्च, त्यहाँ आएका छौँ। र आज हामी समर स्पेसल जुन ककटेल मकटेलहरू बन्दैछ त्यो तपाईँहरूलाई प्रत्यक्ष देखाउने छौँ। र नेपालगञ्जको वान अफ द बेस्ट रूफटप रेस्टुरेन्ट छ त्यहाँ, तपाईँहरूलाई प्रत्यक्ष सबै चिज आज हामी लाइभ देखाउनेछौँ। र आउनुहोस् हामीसँग जोडिनुहोस् है। अहिले चाहिँ हामी समर स्पेसल एउटा मकटेल बनाउन गइरहेको छौँ। त्यो मकटेल चाहिँ अब हाम्रो सिन्ड्रेला भनौँ न सर। हजुर, अहिले चाहिँ अब सबैले मन पराएको होइन मकटेलमा, एकदमै सिन्ड्रेला एकदम फेमस पनि छ भनौँ। एकदमै यो पपुलर मार्केट पनि छ र यो रूफटप रेस्टुरेन्ट एकदमै तपाईँको फेमस छ र यहाँ धेरै गेस्टहरूले मैले सुनेको पनि छु ककटेल मकटेलहरू यताउता एकदमै राम्रो पाइन्छ भनेर। सिन्ड्रेला बनाउनु हुन्छ, साथमा अरू के बनाउँदै हुनुहुन्छ? अब यस्तो छ सर, अहिले यो समर स्पेसल चाहिँ फाइनली अब हामीले गेस्टको खास रिकमेन्ड अनुसार र गेस्टले मन पराउने हिसाबले हामीले चाहिँ सिन्ड्रेला प्लस एउटा यो फ्रोजन मोहितो भनेर छ, त्यो दुइटा आज चाहिँ हामी बनाउँछौँ। र हामीसँग अझै यस्ता ककटेल मकटेलहरू त जो एकदमै छ, हामीले गेस्टहरूलाई त्यो किसिमको रेकमेन्ड पनि गर्छौँ त्यो हिसाबले होइन। मैले यसमा यो पाइनएप्पल जुस राखेँ सर, यसपछि यसको इन्ग्रिडियन्ट्स अनुसार मैले यसमा ओरेन्ज जुस पनि एड गरेँ। ओरेन्ज जुस अनि मैले यसमा 30 ml जति चाहिँ यो हाम्रो लेमन जुस एड गरेँ सर। हजुर, लेमन जुस। लेमन जुस वाओ, मोस्ट कम्पोजिसन। अनि पाइनएप्पल जुस, ओरेन्ज जुस, लेमन जुस। अनि यसमा चाहिँ मैले यो कलरिङको लागि चाहिँ मैले यसमा यो ग्रेनाइट सिरप चाहिँ एड गरेँ सर यसमा। हजुर हजुर हजुर, अनि अनि मैले यसमा चाहिँ यो अब समर स्पेसल भनेको लागि थोरै यसमा यो कोल्डको लागि चाहिँ मैले आइस, हजुर यो आइस एड गरेँ। राइट राइट। अब फाइनली मैले हाल्नुपर्ने इन्ग्रिडियन्ट्सहरू चाहिँ सबै हालिसकेको छु सर, मैले यसलाई अब चेक गर्छु। हजुर हजुर, प्लिज प्लिज। यो मकटेल सेक गर्ने कारण के हो? अब मकटेल सेक गर्नुको कारण खासमा भन्दाखेरि सर, जति पनि हामीले यसमा यो इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग मिक्स भएर अलिकति यसको कम्बिनेसन टेस्टमा चाहिँ अलि राम्रो आओस् भनेर हो सर खासमा। र यो पुरै तरिकाले एकदमै मिक्सिङ पनि हुन्छ? एकदमै सर, एकदमै सर। यसमा चाहिँ हजुरले पुरै तरिकाले अब यसमा मिक्स हुन्छ सर। फाइनली मैले सेक गरिसकेँ सर। अब हामीले यो सिन्ड्रेलालाई सर्भ गर्ने मकटेल ग्लास भनेको यो यो पोको पोको ब्रान्ड ग्लास हो सर है। मकटेल चाहिँ हामी डिफ्रेन्ट टाइपको ग्लासमै सर्भ गर्छौँ। एकदमै सर, हजुर। जस्तै अब यो ग्लासमा, अब पोको ग्लासमा हामीले यो सर्भ गऱ्यौँ सर, यो सिन्ड्रेलालाई चाहिँ। अब थोरै यसमा के हामीले यो गार्निस गर्छौँ। दिस इज एप्पल एन्ड हामीले यो अन द साइडमा यो अम्ब्रेला दिन्छौँ सर है। अम्ब्रेला भयो। अनि यो चाहिँ अब यो एस्ट्रो पाइप पिउनको लागि हामीले एस्ट्रो पाइप पनि यसमा गर्छौँ। एस्ट्रो पाइप अनि यो हामीले एड गरेर फाइनली हाम्रो यो सिन्ड्रेला चाहिँ हाम्रो फाइनली रेडी भएको छ सर। यो चाहिँ सिन्ड्रेला है। सरको शुभ नाम? मेरो नाम चाहिँ सुनिल महरो सर, फ्रम म चाहिँ टिकापुर हो। अहिले चाहिँ कुन पोजिसनमा हुनुहुन्छ? अहिले चाहिँ म यहाँ एफएनबी क्याप्टेन पोजिसनमा छु सर। यहाँ चाहिँ यो आउटलेट चाहिँ तपाईले पनि हेर्नुहुन्छ? हजुर सर, एकदमै सर। यहाँ आउने गेस्टलाई तपाईले कस्तो मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? हामीले चाहिँ अब यहाँ आउने गेस्टलाई हामीले मेसेज भनेको, एक त यो नेपालगञ्जमा एउटा यो फरक किसिमको कन्सेप्टले खोलेको रेस्टुरेन्ट, त्यसो पनि अरू रेस्टुरेन्ट भन्दा यहाँ चाहिँ अलिकति यो पौराणिक यो चिजहरूले चाहिँ हामीले यो रेस्टुरेन्टलाई डेकोरेसन गरेको। जस्तै हजुरहरूले यो हेर्न सक्नुहुन्छ सर, यो काठहरू भयो,
यो चाहिँ हामीले बर्दियाबाट उ गरेर यो आर्ट्स नेपाली आफ्नै यो हस्तकला आर्ट्सबाट बनाएका यो हर्सहरू घोडाहरू भए यो सबै हजुरले देख्न सक्नुहुन्छ यो पनि भरोस यो नेपालगञ्जको सबैभन्दा अग्लो बिल्डिङ हजुर एउटा यो आकर्षणको रूपमा यो पनि एकदमै सही हो हाम्रो नेपालगञ्जको सबैभन्दा अग्लो बिल्डिङ हामीले चाहिँ यो रेस्टुरेन्टलाई चाहिँ यो रेस्टुरेन्टको नाम चाहिँ अब समिट लाउन्ज भयो सर त्यसरी पनि यो गेस्टलाई एउटा राम्रो सन्देश जान्छ र एकदमै राम्रो पनि छ गेस्टले एकदमै मन पराइ राख्नु भएको छ सर यो रेस्टुरेन्टलाई चाहिँ एकदमै सर यहाँ आउने गेस्टलाई चाहिँ हामीले फाइनली भनेको अब माथिको रेस्टुरेन्टमा चाहिँ अब चाइनिज चाइनिज अब जापानिज अब हजुरको थाई फुडहरू प्लस अब गेस्टले चाहिएपछि हामीले यहाँ चाहिँ सब एकदमै सर हामीले चाहिँ सर्वप्रथम नेपालगञ्जमा हामीले सबैभन्दा अगाडि यो फायरवुडको कन्सेप्ट चाहिँ हाम्रै हो जो कि नेपालगञ्जको आठौँ फ्लोरको सबैभन्दा अग्लो बिल्डिङमा रहेको यो रेस्टुरेन्टमा हामीले यो फायरवुड पिज्जालाई हामीले जुन हामीले गेस्टको सामु हामीले टेस्ट गरायौँ सर्भ गरायौँ यति पपुलर गयो सर पिज्जाको त यहाँ कमसेकम हजुरको एकदमै डाई हार्ड फ्यान नै हाम्रो गेस्टहरू हुनुभयो जस पिज्जाकै लागि भनेर पनि यो ठाउँ चाहिँ एकदमै चिनिएको छ सर नेपालगञ्जमा यो फायरवुड पिज्जाको लागि चाहिँ एकदमै राम्रो छ यसको अलिकति जुन पाइनएप्पल जुस अरेन्ज जुस छ त्यसको कम्बिनेसन र साथमा लेमन सोले स्विट एन्ड सावर टेस्ट बनाएको छ एकदमै राम्रो छ तपाईँ यदि नेपालगञ्जमा रुकटप रेस्टुरेन्ट आउनुहुन्छ भने डिफ्रेन्ट टाइपको मकटेलहरू ट्राई गर्न नभुल्नुहोला भन्न चाहन्छु र साथमा तपाईँले यसमा अलिकति भोडका एड गरेर ककटेल पनि बनाएर खान सक्नुहुन्छ र एकदमै राम्रो छ थ्याङ्क यू सो मच सर थ्याङ्क यू What a coffee.